शिक्षक सेवा आयोग श्रावण अठाइस गते लिएको निमावि तहको लाइसेन्स परीक्षामा तपाईँहरू उत्तीर्ण हुनुभयो र तपाईँलाई अर्जेन्ट लाइसेन्सको आवश्यकता परेको छ भने तपाईँहरूले के गर्ने त यो शिक्षक सेवा आयोगले एक सूचना निकालेको छ यो सूचनासहित जानकारी लिएर उपस्थित भएको छु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला नमस्कार दर्शकबिन मेरो नाम म दिपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल शिक्षक सेवा आयोगले निमावि तहको लाइसेन्स परीक्षाको नतिजा हिजो सार्वजनिक गरेको छ नतिजा सार्वजनिक भएसँगै यदि कसैलाई तपाईँहरू उत्तीर्ण हुनुभएको छ र तपाईँहरूलाई अर्जेन्ट लाइसेन्सको आवश्यकता परेको छ भने अब के गर्ने त म तपाईँहरूलाई जानकारी दिँदैछु यहाँ शिक्षक सेवा आयोगले एक सूचना निकालेको छ अर्जेन्ट लाइसेन्स चाहिएमा के गर्ने त श्री शिक्षा विकास तथा समन्वय इकाइ सतहत्तर जिल्ला सबै विषय अध्यापन अनुमति पत्र उत्तीर्ण भएको बेहोरा प्रमाणित सम्बन्धमा शिक्षक सेवा आयोगबाट प्रकाशित विज्ञापन नम्बर अडतिस अठहत्तर उनासी निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ उत्तीर्ण उम्मेद्वारको अध्यापन अनुमति पत्र छपाई गरी वितरण गर्न केही समय लाग्ने भएकाले यदि कुनै उत्तीर्ण उम्मेद्वारले अस्थायी क्रार शिक्षक पदमा विद्यालयबाट विज्ञापन भई उक्त पदमा नियुक्तिका लागि आवेदन दिने प्रयोजन खुलाइ अध्यापन अनुमति पत्रको परीक्षा उत्तीर्ण भएको प्रमाणित गरिदिन माग गरेमा आयोगको वेबसाइटमा प्रकाशित नतिजाको आधारमा निम्नलिखित कागजात पेस गर्न लगाई न्यूनतम योग्यता पुरा भए नभएको यकिन गरी उत्तीर्ण भएको बेहोरा अधिकृत स्तरको कर्मचारीबाट प्रमाणित गरिदिने व्यवस्था हुन अनुरोध गरिन्छ केशव प्रसाद ढकाल प्रशासकीय प्रमुख प्रमाणित गर्दा पेस गर्नुपर्ने कागजातहरू एक निवेदन दुई प्रवेशपत्रको प्रतिलिपि तिन शैक्षिक योग्यताको प्रमाणपत्र मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा बाह्र वा प्रमाणपत्र प्रमाणपत्र तह उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा दस महिने तालिम लिएको प्रमाणपत्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा बाह्र वा प्रमाणपत्र प्रमाणपत्र तह वा स्नातक तह वा स्नातकोत्तर तह वा सो सरहको परीक्षामा शिक्षा विषयले उत्तीर्णलाई तालिम र शैक्षिक योग्यता दुवै मानिनेछ चारमा नागरिकताको प्रमाणपत्र दशकबिन शिक्षक सेवा आयोगले चाहिँ लाइसेन्सको वितरण छपाई गरेर गर्न चाहिँ केही समय लाग्ने बताएको छ र यसैबिच तपाईँहरूलाई चाहिँ कुनै पनि विद्यालयको करार पदमा अस्थायी शिक्षक नियुक्तिको लागि लाइसेन्स चाहिएको छ भने शिक्षक सेवा आयोगले चाहिँ एउटा सूचना निकालेको छ तपाईँहरूले चाहिँ तुरुन्तै अर्जेन्ट पाउन पनि सक्नुहुन्छ त्यो चाहिँ प्रमाणित गरिदिनँ भनेर चाहिँ एक सूचना निकालेको छु यदि तपाईँहरूलाई चाहिँ लाइसेन्स अर्जेन्ट ला चाहिएको ला छ भने यसै सूचनालाई आधार मानेर कागजपत्र प्रमाणित पेस गरेर तपाईँहरूले लाइसेन्सको लागि चाहिँ एउटा कागज पाउनुहुनेछ त्यो प्रमाणित गरिदिएको मार्फत चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ र लाइसेन्स तपाईँहरूको वितरण गर्न चाहिँ केही समय लाग्ने बताइएको छ होस् त आजका लागि जानकारी यति नै र जाँदै जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न होला साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न होला धन्यवाद